मैनेज्यू स्वागत छ यहाँलाई। हस्, धन्यवाद। यति बेला त संसद पनि बन्द छ हैन, स्थगित छ। हजुर। यस्तो बेलामा सांसदहरूको भूमिका के छ? यो संसद बन्द छ, तर पनि हाम्रो भूमिका चाहिँ जनताप्रतिको दायित्व नै हो हैन। जनता चाहिँ एकातर्फ चाहिँ सिङ्गो मुलुक विश्व नै भनौँ कोरोनाबाट आक्रान्त छ। त्यसको सँगसँगै चाहिँ विपत्ति, प्राकृतिक विपत्तिहरू आइरहेछन्। आज मात्रै हेर्ने हो भने तपाईँ पोखरामा पनि पहिरो गएको छ, बिहिबारमा चाहिँ त्यो 12 विषयमा पनि पहिरो गएको छ सिन्धुपाल्चोकको। त्योभन्दा अगाडि पनि गुल्मीमा गयो, पाल्पामा गयो हैन। धेरै ठाउँमा जाँदा चाहिँ कतिले चाहिँ मृत्युवरण गरे, धेरैको चाहिँ छेदविच्छेद भएको छ, धेरै चाहिँ हराएका पनि छन्। यो प्राकृतिक विपत्तिको घडीमा चाहिँ कसरी उद्धार गर्ने हैन, राहत दिने, तिनको पीडालाई कसरी कम गर्ने भन्नेमा काङ्ग्रेस त्यहाँ छ। दोस्रो चाहिँ यो कोरोनाको महामारी छ, यो महामारीबाट चाहिँ यो जनतालाई कसरी मुक्ति दिने, यसको न्यूनीकरण कसरी गर्ने भन्ने कुरामा बार नेपाली काङ्ग्रेसले ध्यान आकर्षण पनि सरकारलाई गरायो हैन। यो आरडिटी परीक्षणलाई अगाडि लैजाउँ हैन, पिसिआर जुन आरडिटी परीक्षणलाई रोकौँ, पिसिआर परीक्षणलाई लैजाउँ भनेर गर्दै गर्दा नगरेपछि नेपाली काङ्ग्रेसले आफैले स्वास्थ्य समिति बनाएर पीडितहरू कहाँ छन् हैन, क्वारेन्टाइनहरू कहाँ छन्, विभिन्न विज्ञहरूले के भन्छन्, कस्तो अवस्थामा छ, कोरोना पछाडिको पोस्ट कोरोना के हुने भनेर पनि त्यो छलफलमा काङ्ग्रेस चाहिँ जुटिरहेछ। सत्तारूढ नेकपा यति बेला चाहिँ सरकार परिवर्तन गर्ने, प्रधानमन्त्री परिवर्तन गर्ने भन्ने एउटा विवादमा फसेको छ। त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसको आधिकारिक धारणा बाहिर आएको छैन कि सरकारमा चाहिँ केपी ओलीसँग सहभागी हुन्छ भन्ने पनि चर्चा थियो। के भइराखेको छ? यो आधिकारिक धारणा सुन्न भ्याउनु भएन कि भाइले हैन। नेपाली काङ्ग्रेसको 2-3 दिनको केन्द्रीय समितिको बैठकले चाहिँ एउटा आधिकारिक धारणा ल्याइसकेका छ। सत्तारूढ दल जुनले नेपाली जनतासँग चाहिँ मिठो सपना बारेर आश्वासन देखाएर सत्तासीन बने, सत्तासीन बनेको आज 2.5 वर्षमा त केही काम गरेनन् पनि, तर पनि कोरोनाभित्र पनि जनताप्रति उनको वफादारीता, जिम्मेवारीता, संवेदनशीलता हुनु पर्थ्यो नि, त्यो हुन सकेन। अनि आन्तरिक किचलोमा चाहिँ को प्रधानमन्त्री बन्ने हैन, को चाहिँ अध्यक्ष बन्ने, को पदबाट हटिने भनेर आन्तरिक किचलोमा लाग्दै गर्दा एकाएक नचाहिँदो चाहिँ नेपाली काङ्ग्रेसलाई पनि गाँसेर सत्तामा जान खोजौँ भनेर केही कुरा बाहिर मिडियामा आए। त्यसैले गर्दा नेपाली काङ्ग्रेसले आफ्नो बैठकद्वारा प्रष्ट के पारिसकेका छ भने नेपाली जनताले हामीलाई यो 5 वर्षसम्म चाहिँ प्रतिपक्षमा बस भनेको छ क्या। हामी 5 वर्षसम्म प्रतिपक्षमै भएर जनताको समस्या, उनको सेवामा निरन्तर छौँ, त्यहाँबाट भाग्दैनौँ। अर्को कुरा चाहिँ यो सरकारको जुन अहिलेको झगडा छ यसमा काङ्ग्रेस निरपेक्ष छ भनेर चाहिँ केन्द्रीय समितिको बैठकले पारित गरिसकेका हुनाले चाहिँ यसमा हाम्रो कुनै चासो छैन। तर चासो के छ भने सत्तारूढ दलले यति मुलुक आक्रान्त हुँदा चाहिँ यो समस्याबाट चाहिँ आफू विमुख हुनलाई संसद पनि बन्द गर्यो, दोस्रो चाहिँ त्यही बालुवाटारको कुर्सीमा बसेर झगडा र रगडा गर्दा चाहिँ यो अप्ठ्यारो स्थितिमा मुलुक पनि बन्धक भएको छ, राष्ट्र बन्धक छ, जनता बन्धक छन्, जनताको सर्वोच्च थलो चाहिँ संसद बन्धक भएको छ। यो चाहिँ दुःखद र दुर्भाग्यपूर्ण छ। त्यति बेला सत्तारूढ नेकपाका नेताहरूको पनि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाज्यूसँग लामै छलफलहरू भए, लामै भेटघाट भयो। यसले त सङ्केत गर्थ्यो नि त हैन, नेपाली काङ्ग्रेस चाहिँ सरकारमा जान आतुर छ भनेर। यो त अझै तपाईँले फेरि पनि बुझ्नु भएन कि जस्तो मलाई लाग्छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जब संवैधानिक परिषदमा विपक्षी दलको भूमिका पनि खोजिया छ, त्यसै सन्दर्भमा बालुवाटारमा प्रधानमन्त्रीले बोलाएपछि हाम्रो सभापति जानुभएको थियो। दोस्रो भोलिपल्ट यही संवैधानिक परिषदलाई चाहिँ कसरी के गर्ने भनिकन सुभाष चन्द्र नेमाङ हाम्रो आदरणीय नेता मिनेन्द्र रिजालसँगै फलोकमा जानुभएको थियो। यो कुरा तपाईँले भने जस्तो बाहिर पनि उठ्यो, केन्द्रीय समितिभित्र पनि उठ्यो र केन्द्रीय समितिमा सभापतिज्यूले स्पष्ट पार्नु भएको छ र केन्द्रीय समितिले निर्णय गरिसकेपछि यो चर्चाको विषयमा छैन, हाम्रो ध्यान त्यहाँ छैन। तर यो सरकार चाहिँ विषयान्तर गर्न खोजिरहेछ, समस्याबाट भाग्न खोजिरहेछ, आफ्नै आन्तरिक किचलो र झगडामा लाग्नु चाहिँ यो राम्रो देखिरहेको छैन, दुर्भाग्यपूर्ण भनेर मैले अघि नै भनिसकेको छु। तपाईँ आफै पनि महिला सङ्घ पहिला भातृ संस्थाको चाहिँ नेतृत्व गरेर अहिले पार्टीभित्र भूमिकामा हुनुहुन्छ हैन। पार्टी सभापति शेरबहादुर देउवाज्यूले त केही समय अगाडि नेवी सङ्घलाई नराम्रो गाली गर्नुभयो। त्यसले चाहिँ यो के भइराखेको छ? काङ्ग्रेसको आधिकारिक कुरा नै सभापतिले बोल्नुहुन्छ कि उहाँको व्यक्तिगत कुरा हो?
यो कुरा भन्दा पनि पार्टी सभापति नेभी सङ्घको अध्यक्ष भएर आएको मान्छे होइन, मुलुकको पार्टी सभापति प्रधानमन्त्री बन्नु भएको छ। उहाँको अहिलेको नेभी सङ्घलाई भन्दा पनि सङ्केत हो कि भातृ संस्थालाई। किनभने नेभी सङ्घ अब कलेजमा स्कुलमा क्याम्पसमा हुनुपर्ने त्यो नेभी सङ्घ बनाऊ, जिम्मेवार बनाऊ भन्ने सायद यो अभिव्यक्ति आयो होइन। सभापतिजीले अनि सभापतिजीले व्यक्त गर्नु भएको छ, त्यही नै उहाँको आशय जस्तो लाग्छ मलाई। उहाँले दिएको अब वक्तव्यमाथि चाहिँ मेरो कुनै टिप्पणी छैन। भनेको चाहिँ उहाँले ठिक गर्नु भएको छ होइन, उहाँलाई सोध्नुहोस् न, उहाँले त अब सङ्गठन गर भनिरहनु भएको छ नि एज ए गार्जेन। यो टिप्पणी नेभी सङ्घले गर्ला, सभापतिजीले गर्ला। मेरो टिप्पणी चाहिँ नेभी सङ्घले सङ्गठन गर भन्ने चाहिँ उहाँको आशय चाहिँ मैले बुझेको छु। अहिलेको अवस्थामा छ नि, जस्तो तपाईँको चाहिँ नि एक तरिकाले भारतीय सञ्चार माध्यमहरूले चाहिँ आक्रमण गरिराखेको छ, नेपालको स्वामित्वमाथि एउटा हुन्छ नि अपमान गरिराखेको छ क्या, त्यसलाई कसरी हेर्नु भएको छ? यो चाहिँ यो दुईवटा कुरा होइन। भारतीय सञ्चार माध्यमले एउटा अपमान मात्रै गरेका छैन। पहिला त हाम्रो जमिन नै मिच्यो नि त, लिम्पियाधुरा, लिकपुले, कालापानी, नेपाललाई पनि नसोधेर एकलौटी नक्सा सार्वजनिक गर्यो। त्यस पछाडि पनि त नेपाल सरकारले पनि हामीले सबैले पनि कुटनीतिक वार्ता हुनुपर्छ भन्ने चाहेन। फेरि यो कोरोनाको महामारीमा चलिरहेको बेलामा मानसरोवर जाने सडक फेरि उद्घाटन गर्यो। त्यस पछाडि पनि एउटा हामीले सदनबाट राष्ट्रियताको एउटा स्वाधीनताको इस्युमा संविधान नै संशोधन गरेर नक्सा सार्वजनिक गरिसकेका छौँ। यो सँगसँगै हुँदै गर्दा चाहिँ पछिल्लो कालमा चाहिँ भारतबाट तपाईँले जोड्न खोज्नुभयो होला, हाम्रो सामान्य प्रधानमन्त्री र चीनका चाहिँ नेपाल स्थित राजदूतलाई जोडेर नचाहिनु प्रसारण गरे नि। यो चाहिँ मुलुकको स्वाभिमानमाथि र सिङ्गो राष्ट्रमाथिको चाहिँ आँच हो। यस्तो गर्न मिल्दैन। यस्ता उच्छृङ्खल र जथाभावी लेख्ने मिडिया च्यानलहरू चाहिँ बन्द हुनुपर्छ, हामीले हेर्नु पनि हुँदैन। बन्द त भइसक्यो भनेको सरकारले फेरि अर्को राष्ट्रवादी काम गरेको। अब सरकारले चाहिँ यसलाई चाहिँ यसको स्पष्टीकरण मागेको छैन नि त। यो किन गर्यो भने सरकारले त माग्नु पर्यो नि त। प्रधानमन्त्री त स्टेटको प्रमुख हो, प्रधानमन्त्री हो होइन, मागेको छैन। जसले सञ्चालन गर्ने हो तिनले मात्रै त्यो च्यानल हामी प्रसारण गर्दैनौँ भन्ने कुरा आइरहेछ होइन। यो राम्रो पक्ष होइन। सरकारले नै स्पष्टीकरण माग्नुपर्छ। सरकारको राष्ट्रवादी कदमै मान्न सकिन्छ नि होइन, इन्डियन न्युज च्यानल। अब यो राष्ट्रवादी र अराष्ट्रवादी कदम भन्दा पनि दुईवटा कुरा छ। मैले भनिहालेँ, एकातर्फ चाहिँ भारत, एकातर्फ चीन, बिचकोमा नेपाल छ कि। यी दुईटैले आफ्नो चाहिँ एउटा राजनीतिक प्रभाव पार्न खोज्नु होइन। हामीले एका देखिरहेछौँ नि त, चिनिया राजदूत पनि घर घरमा गएको देखिरहेछौँ होइन। भारतसँग त हाम्रो दूरी बढेकै छ। यो दुईटै द्वन्द्वको बिचमा चाहिँ भू राजनीतिक प्रभाव चाहिँ नेपालमा नपरोस् भन्ने मेरो चाहना। पहिला नेपाली काङ्ग्रेस शक्तिमा हुँदाखेरि भारतीय हस्तक्षेप भन्थे, अहिले चीनको बढेको भन्छन् कम्युनिस्ट हुँदा। यो हाम्रो हुँदा चाहिँ भारतीय हस्तक्षेप भन्दा पनि धेरै नेपाल र भारतको सदियौँदेखिको सम्बन्ध, हाम्रो परिवर्तन क्रान्ति, जति पनि हाम्रा नेताहरू त प्रवासमा भारतमा बसे नि, त्यहाँको स्वतन्त्र सङ्ग्राम होस् होइन। यहाँ 46 साल अथवा 62-63को जनआन्दोलन हो, 46 सालमा त आउने पनि आए चन्द्रशेखर होइन। त्यो खालको परिवर्तनदेखिको सम्बन्ध हो। तर खुल्लै रूपमा भारतीय राजदूत घर घर गएर गएको चाहिँ मलाई याद छैन, थाहा छैन होइन। दुईटै पक्ष राम्रो होइन। तर चाहिँ अहिलेको अवस्थामा चाहिँ आफ्नो मुलुकको स्वाधीनता, राष्ट्रियता, अखण्डता को पक्षमा चाहिँ हामी सँगसँगै छौँ, सरकार हामी होइन। यो रक्षा गर्नलाई कतैबाट पनि, दुवै पक्षबाट पनि नेपालको चाहिँ सार्वसत्ता मुलुक हो, स्वाधीन मुलुक हो, यसको स्वाधीनतामाथि आक्रमण गर्ने होइन, आन्तरिक राजनीतिमा पनि किचोलो गर्ने, नचाहिने कुरा चाहिँ भारत च्यानलले चाहिँ प्रसारण गर्ने, यो दुवै राम्रो पक्ष होइन। यसले चाहिँ राम्रो गरिरहेको छैन। मान्छे डराइरहेछन् कि अब नेपालको राजनीतिमा नराम्रो हस्तक्षेप चलखल बढ्छ भन्ने चाहिँ विश्लेषकले बोलिरहेछन् नि। यो राम्रो पक्ष चाहिँ होइन। मानिसले के भन्नुहुन्छ, के देख्नुहुन्छ, यो के चीनको हस्तक्षेप नै बढिराखेको हो नेपालको राजनीतिमा? अब यो नेपालको राजनीतिमा यसो हेर्दा चाहिँ तपाईँले देखिहाल्नुभयो, पहिला पनि विचारधाराबारे प्रशिक्षण भयो, त्यस पछाडि भर्चुअल बैठक भयो, मिडियामै आयो, फेरि नेताहरूलाई भेट्ने क्रम जारी छ, फेरि प्रचण्डसम्म पुगिसक्यो होइन। कुनै पनि कूटनीतिक नियोगका प्रतिनिधिले भेट्नको लागि परराष्ट्रको उपस्थिति चाहिन्छ होइन, त्यो नियमावलीमा छँदैछ।
त्यसलाई आज चीनले गर्ला, भोलि अर्को राष्ट्रले गर्ला, होइन? त्यो खालको प्रभाव पार्नु र यो आन्तरिक राजनीतिमा कूटनीतिक नियोग प्रवेश गरेपछि राजनीति कहाँ जाँदैछ भन्ने कुरामा पनि घुसपेट भयो कि भन्ने कुरामा चाहिँ मलाई पनि लागेको छ। अहिले यस्तो अब देश सङ्कटमा छ नि, अभिमान्यज्यूले पनि भन्नुभयो, जुन चाहिँ अब कोरोना कहर छँदैछ अनि बाढी पहिरो अहिले सिन्धुपाल्चोकमा त धेरै ठुलो क्षति भइरहेको छ, होइन? 20औँजना बेपत्ता भएको यस्तो अवस्था छ। यो अवस्थामा सरकारले काम गरेन भनेर प्रतिपक्षको चाहिँ बलियो उपस्थिति हुनुपर्ने होइन र आवाज बलियो हुनुपर्ने होइन? हाम्रो आवाज बलियो पार्ने थलो भनेको संसद थियो। हेर्नुहोस्, एकातर्फ चाहिँ यो कोरोनाले गर्दा सामाजिक दूरी कायम गर्नलाई एक प्रकारको लकडाउन नै छ, नजरबन्दीमै छौँ हामीले त्यो कायम पनि गर्नुपर्छ, सङ्क्रमणलाई बढ्न नदिन। त्यसले गर्दा सङ्गठन मार्फत हामी सडकमा गएर सरकारलाई खबरदारी गर्न सकिरहेको छैनौँ। र अर्कोतर्फ सदन थियो नि त, होइन, जहाँ हाम्रा थुप्रै सार्वजनिक महत्त्वका प्रस्तावहरू तपाईँले भने जस्तो बाढीमा प्रस्ताव त मैले आफै दर्ता गरेँ, होइन? सलकिराको मैले आफै गरेका थिएँ, महिलामाथि बलात्कार हो भनेर गरेका थियौँ हामीले। त्यसपछि विदेशबाट फर्किने नेपालीलाई सहज ल्याउनु पर्यो भनेर पनि प्रस्ताव दर्ता गरेका थियौँ। थुप्रै विधेयकहरू पनि थिए। तर 22 गते सदन कल थियो, सभामुखलाई पनि थाहा नदिएर संसदीय व्यवस्थामा प्रतिपक्षलाई पनि सोधिन्छ, होइन? सदन त प्रतिपक्षको हो नि त, सत्ता मात्रै सरकारको हो। त्यहाँ पनि नगएर हठात बन्द गर्दा चाहिँ जनताको आवाज पनि बन्द भए, हाम्रो मुख पनि बन्द भए तपाईँले भने जस्तो। त्यसले गर्दा चाहिँ हाम्रो बलियो उपस्थिति छ जनता माझमा, हामी सडकमा गएर उपस्थिति गर्न सकेका छैनौँ। यस्तै तपाईँ जस्ता मिडिया यस्तै सामाजिक दूरी कायम गरेर जनता कहाँ पीडामा छन्। आज पनि हाम्रो चाहिँ मान्य 12 विषयमा मोहन बस्नेत, होइन, पूर्व मान्य अहिले उठेको हो, उहाँले चाहिँ हेलिकप्टरबाट उद्धार गरिरहनु भएको छ। ठाउँ ठाउँ हाम्रो साथीहरू खटिरहेका छन्, तर चाहिँ सत्तारूढ दल चाहिँ बालुवाटार मात्रै छ। देखियो नि जनताले। यो हामी त्यही बिचमा, हामी जनताको समस्या बिचमा समाधान गर्ने क्रममा चाहिँ नेपाली काङ्ग्रेस छ। भनेको मतलब चाहिँ सरकारभन्दा पनि प्रतिपक्षी दल जनतासँग छ यति बेला छ। केन्द्रमा चाहिँ आवाज बन्द नै भयो, केन्द्रमा त देखिँदैन नेपाली संसदभित्र त बन्द भयो, बाहिर बन्द छैन। हामी आफ्नो सेवामा छौँ, जनताको सेवामा छौँ। यो यस्तो घडीमा सरकारले के गर्नु पर्थ्यो तपाईँलाई के लाग्छ? यो यस्तो घडीमा सरकारले चाहिँ अभिभावक बन्नु पर्थ्यो कि। एउटा चाहिँ तपाईँले भने जस्तो राष्ट्रिय इस्यु छ नि, समस्या छ, एउटा स्वाधीनताको सवालको समस्या छ, चलखेल भइरहेछ। दोस्रो राष्ट्रिय समस्या आएछ, विपत्ति आइसक्यो, एकदम पोरो पनि यो विपत्ति हामीले खेप्या हो। यो विपत्तिमा पनि हामी एक ठाउँमा उभिनु पर्ने छ। दोस्रो चाहिँ विश्वव्यापी कोरोनाको महामारी छ, होइन? विश्वले त जित्न सकेका छैन, नेपाललाई पनि त गाह्रो छ। तर यसको लागि मिनिमम गर्नुपर्ने सरकारको दायित्व छ नि त। हाम्रा क्वारेन्टाइनहरू कैसा लाग्ने, होइन? र चाहिँ जति सबैको त्यहाँ स्वास्थ्य परीक्षण पनि नहुने, र आरडिटी परीक्षण विश्वासिलो छैन भनेर विश्व स्वास्थ्य सङ्गठनले भनिसकेपछि पिसिआर परीक्षणको दायरा त बढाउनु पर्ने हो नि त। त्यो पनि सरकारले चाहेन। स्वाब सङ्कलन भएका पहाडतिर त्यति नै छन्। अप्ठ्यारो स्थिति छ। यो सबै कुरा राष्ट्रिय समस्या, राष्ट्रिय इस्यु हुन् के, सँगसँगै लिएर हिँड्न सक्नु पर्थ्यो। यो प्रतिपक्ष, साना दल, ठुला दल, सरकार पछि होइन के। कोरोना त राजनीति भनेर मात्रै आएको छैन नि त। यसले जात, धर्म, लिङ्ग, वर्ण राजनीति त हेरेको छैन। समग्र विश्व नै आक्रान्त छ भने हामीले यो इस्यु जुन अहिलेको विद्यमान विपत्तिहरू र कोरोनाको महामारीबाट चुनौतीलाई भेल्न सँगै लिएर हिँड्नुपर्ने हो, सँगै हिँड्नुपर्ने हो। त्यो तागत, त्यो क्षमता, त्यो धैर्यता, त्यो सदाशयता, दिल चाहिन्छ नि त राजनीतिमा, होइन? त्यो चाहिँ सरकारले देखाएको छैन। तर सरकार जनताप्रति उत्तरदायी बनेको र अहिले चाहिँ जनताले शास्ति पाए भनेर गाडीहरू सबै खुल्ला गरिएको भन्ने कुरो पनि आएको छ नि आजदेखि, होइन? हिजोदेखि गाडी अलिकति खुल्ला गर्ने, 50 जना मात्रै चढ्ने, सेनिटाइज गर्ने भन्ने कुरा आएको छ। बिस्तारै बिस्तारै खुकुलो गर्दै जानु पनि पर्यो। नजाँदा के भयो भने एकातर्फ सबभन्दा मारमा भनेको त यो व्यवसाय भयो, यातायात व्यवसाय परेका छन्, पर्यटन उद्योगहरू परेका छन्, होटल व्यवसायीहरू परेका छन्, मजदुर किसानहरू परेका छन्। अब रोजगारी कहीँ छैन। अब यो रोगभन्दा पनि भोकले मर्न थालेपछि त मान्छे भोक आन्दोलन भइहाल्छ नि, होइन? त्यस कारणले गर्दा चाहिँ हरेक राष्ट्रले सङ्कट आउँदा, आर्थिक सामाजिक सङ्कट, मानवीय सङ्कट, होइन, लाई र स्वास्थ्य सङ्कटलाई एकदम छुट्टाएर चाहिँ यो सङ्कटलाई समाधान गर्न गएका छन्।
अब हाम्रोमा यस्तै हुने हो भने त भोकमरीको सङ्कट पनि आउन थाल्यो, बेरोजगारीको सङ्कट पनि आइसक्यो, स्वास्थ्यको सङ्कट छँदैछौँ। यो सबै लड्नको लागि यो पोस्ट कोरोना पछाडिको पनि रणनीति के हो, कसरी जाने, विदेशबाट आउने क्रम जारी नै छ, भारतबाट आइसकेका छन् होइन। तिनलाई रोजगारी दिने हो भने त कृषिमा कसरी आत्मनिर्भर गराउने भन्ने सोच हुन्थ्यो। तर कृषकहरू अहिले पनि मल नपाएर छन्, सलकिरहेको आतङ्कमा छन्। अब त्यो अप्ठ्यारो स्थितिमा हुँदा कृषि भोलि हाम्रो चाहिँ अर्थतन्त्रको मूल आधार हुन्छ भन्ने आधार के त, त्यो पनि छलफल सरकारले गरिरहेको छ। यो बेलामा महामारी अझै बढिराखेको छ, कहिलेसम्म फैलिने हो त्यो भन्न सकिने अवस्था पनि छैन। विदेशमा नेपालीहरूको अवस्था जो रोजगारको लागि जानुभएको थियो अझै दयनीय अवस्थामा छन्। सरकारले चाहिँ यति बेला अब उद्धारका उडानहरू नगर्ने भनेको छ, के भन्नुहुन्छ? सरकारले 28 गतेदेखि उद्धारै नगर्ने समीक्षा गर्ने। तपाईँलाई के लाग्छ भने पछाडि यो पहिला उडान गर्ने क्रममा पनि अब म त श्रमै हेर्ने हुनाले धेरैचोटि श्रम मन्त्रीलाई ज्ञापन, प्रधानमन्त्रीलाई ध्यान आकर्षण, सदन मार्फत पनि थुप्रै हामीले ध्यान आकर्षण गऱ्यौँ। नेपालीले आफ्नो भूमि फर्किन पाउनुपर्छ। ढिलै भए पनि सरकारले निर्णय गर्यो, तर ल्याउने क्रममा चाहिँ सम्बन्धित जुन रोजगारदाता हुन्, सम्बन्धित देशले चार्टरै गरेर पठाउँछु भन्दा पनि आफ्नो प्लेन पठाएर महँगो भाडा असुल्यो क्या सरकारले। सर्वोच्चले जब आदेश दियो यिनीहरूले जाने बेला लोक कल्याणकारी कोषमा पैसा जम्मा भएको छन्, त्यहीबाट ले जोडे सक्दैन भनेपछि बल्ल बल्ल मापदण्ड बनायो। 28 गतेदेखि फेरि बन्द गर्न थालिसक्यो। आज सबै साथीहरू सम्पर्कमा हुनुहुन्छ, अप्ठ्यारोमा छन्, विशेष गरी खाडी मुलुकमा त्यो टेम्परेचरमा मरुभूमिमा आफ्नो भूमि सम्झिँदै त्यो पीडा बोकेर बसेका छन्। तिनलाई चाहिँ तत्काल ल्याउनुपर्छ। 28 गतेदेखि बन्दै गर्ने समीक्षा गर्ने भनेको छ नागरिक तथा उड्डयन मन्त्रालयले। यो सबै समस्यामा हेर्दा के भने एउटा डरलाग्दो पक्ष के छ भने अहिले देखा परेको भनेको भ्रष्टाचार। सबभन्दा चाहिँ अप्ठ्यारो सरकार भाग्न खोजिरहेको के छ भने सडकबाट पनि युवाहरूले 10 अरबको खर्चको विवरण मागे, भ्रष्टाचार भयो। ओम्नी समूहसँग सामान खरिद गर्दा भ्रष्टाचार, सेनासँग G2G मार्फत खर्च गर्दाको भ्रष्टाचार, खरिपाटी क्वारेन्टाइनमा वाहनबाट विद्यार्थी ल्याए, औषधि नखाइकन खर्च भयो भनेर आयो। हामीले पनि सदनबाट माग्यौँ, देशभरि ज्ञापन पत्र बुझायौँ। यो सबै छल्न चाहिँ सरकार चाहिँ ढाकछोपमा मात्रै लागेको छ कि यो सबै कुराबाट चाहिँ मुलुक चाहिँ अक्रान्तै छ, अप्ठ्यारो स्थितिमा छ। सरकारको ध्यान गएको छैन, त्यहाँ चाहिँ ध्यान दिनुपर्छ। जस्तो छ नि त्यही कुरामा अलिकति मैले जोड्न चाहे, यो उद्धारको उडान नगर्ने भनेपछि त झन् अप्ठ्यारो पर्ने अवस्था भयो नि। यो त गर्नुपर्छ, मैले अघि नै भनिसकेँ। अब यो 28 गतेदेखि बन्द गरेर समीक्षा गर्ने सरकारले भनेको छ। यसको लागि चाहिँ सरकारलाई हामीले दबाबी दिनुपर्छ। मानिसज्यू के लाग्छ, लकडाउन थियो अहिले समीक्षा हुनु जरुरी छ? लकडाउन गलत थियो? लकडाउन त गलत थिएन। लकडाउन के छ भने यो कोरोनाबाट हामीले सामाजिक दूरी कायम गर्ने हो भने लकडाउन जरुरत हो। चाइनाले वुहानले पनि यसै गरिकन धेरै मुलुकले लकडाउनलाई, तर लकडाउनको अवधिलाई उपयोग गर्नुपर्छ क्या। लकडाउन भनेको चाहिँ जुन सङ्क्रमित छन् तिनको चाहिँ उपचार गर्ने, सामान छैन भने त्यसको जोहो गर्ने, तिनीसँग आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने होइन। अब आफ्नो प्रक्रिया एक प्रकारको तयारी हो क्या लकडाउन। लकडाउन भनेको सामाजिक दूरी पनि कायम गर्ने र सरकारले के गर्ने तयारी पनि गर्ने। तर त के भयो भने लकडाउन गर्यो जुन बेला बढेको थिएन, लकडाउन गर्यो तयारी गरेन, त्यसले गर्दा सङ्क्रमणको दर बढ्दै गयो। लकडाउनले चाहिँ दूरी कम गर्न चाहिँ सकेन। तपाईँको चाहिँ एकजनामा सङ्क्रमण देखिँदाखेरि लकडाउन सुरु भएको अहिले 100औँ हुँदाखेरि चाहिँ खुल्ला भयो कि? मैले भनिहालेँ त्यो त लकडाउन गर्दा उसले तयारी नगरे हुनाले लकडाउनमा तयारी नै गरेन। अलिअलि हुँदा गऱ्यो, लकडाउन लाग्दै गयो। त्यो बिचमा तयारी, कन्ट्र्याक्ट ट्रेसिङ, बाहिरबाट आएका मान्छे, सिमानाबाट 10,000 15,000 मान्छे प्रवेश गरे, ती मान्छेहरूको तिनै चेकिङ हुनु पर्थ्यो, क्वारेन्टाइनमा राख्नु पर्थ्यो, स्वास्थ्य उपचार हुनु पर्थ्यो, तिनीसँग को आयो तिनको कन्ट्र्याक्ट ट्रेसिङ हुनु पर्थ्यो, त्यसपछि मात्रै घर जान दिनु पर्थ्यो। यहाँ त भएका पनि लागेका पनि नलागे पनि एक ठाउँमा राख्दा तिनलाई सरिराखेको छ। आज मान्छेले तपाईँलाई थाहै छ खान नपाएपछि भोकले मान्छेले मर्न थालेपछि आत्महत्या पनि गरिसके। कति सुत्केरी आमाहरू 35 जनाभन्दा बेसी चाहिँ अब सुत्केरी गराउन गएको बेलामा चाहिँ यो PCR टेस्टको रिपोर्ट माग्यो, दबाई गरेर छोड, त्यहाँ पनि धेरै आमाहरूले मृत्युवरण गरे होइन। समस्या छ के त्योमा चाहिँ सरकार चाहिँ ध्यान दिइरहेछ।
भनेको चाहिँ जस्तो छ नि प्रतिपक्षले पनि यति बेला यही चाहिँ गर्नुपर्छ भनेर त भन्न सकेको होइन। होइन, हामीले यही आरोप लाउने मात्रै आरोप लागेकै छैन, हामीले तोकेरै दिएका छौँ। हामी यो गलत प्रतिपक्ष होइन, हामी धेरै लामो सत्ता चलाएर आएको, नेपालको हिस्ट्रीमा चाहिँ एउटा ठुलो इतिहास कायम रहेको, जहिले पनि जनताको सर्वोपभोक्ताको लागि लड्ने पार्टी नेपाली काङ्ग्रेस। त्यस कारणले यो जुन लकडाउन सुरु भयो नि, सुरु भएदेखि चैत्र 1 गतेदेखि नै बार केन्द्रीय समितिको बैठक, पदाधिकारीको बैठक गरेर हामीले सरकारलाई त निरन्तर ज्ञापन पत्र दिएका छौँ, निरन्तर ध्यान आकर्षण गरेका छौँ। अब केही ध्यान नभए हुनाले अर्थ समिति बेग्लै बनाएको छौँ, श्रम समिति बेग्लै बनाएको छौँ, स्वास्थ्य समिति बेग्लै बनाएर ती समितिहरूले आफै अनुगमन गरिकन जनताको के समस्या छन् भनेर जान थालिसक्यो। अब चाहिँ हामी चाहिँ के अनुगमनमा गइसक्यो। सरकारले नसुनेपछि अब विज्ञप्ति पनि हामीले अन्त्य गरिदियौँ। अब आफै नै फङ्सनमा चाहिँ नेपाली काङ्ग्रेस गएको छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसबाट पनि छाया सरकार बनेको थियो, सरकार त हरायो है त्यतिकै। छाया सरकारले गरिरहेछ, किन हराउने त कहाँ हराउने र छाया सरकार गरि नै रहेछ। मै श्रम छाया हेरिरहेको छु, रात दिन ज्ञापनै दिइरहेको छु। स्वास्थ्यले स्वास्थ्य हेरिरहेछ, अर्थले अर्थ हेरिरहेछ। छायाहरूले स्याडोको रूपमा कहाँ के गरिरहेछन्, मन्त्रीलाई घचघचाइरहेछन्। समग्र रूपमा सरकारले के गर्यो गरेन भनिकन जनताको समक्षमा फेरि पार्टीले गरेको चाहिँ जति पनि उपसमितिहरू भने तिनले फङ्सन गरिरहेछ। तर जनताले त महसुस गरेन नि त, छाया सरकार पनि छ, यस्तो दबाब दिन सक्छ, जवाब भन्नै सकेन। जवाब प्रभावकारी नै हो। जवाबदायी सरकारले आफ्नै पार्टीको कुरा त सुन्दैन, आफ्नो पार्टी मिलाउन नसक्ने, बालुवाटारको झगडा मिलाउन नसक्ने सबैले भनिसके नि। केपी ओलीले आफूलाई बचाउ गर्न कार्ड भारतलाई देखाउनु भयो, त्यो झुट्टा हो भनेर जगन्नाथ खनालले बोले। माधव कुमार नेपाल, अर्का अध्यक्ष प्रचण्ड, ती खिचडी पाकिरहेछ। यसले के साबित गर्छ भने सरकार कसैको कुरा सुन्ने पक्षमा छैन, खबरदारीलाई पनि सुनिरहेको छैन। त्यसको ज्वलन्त उदाहरण अहिलेको झगडा हो। मान्यज्यू, तपाईँको समयको लागि धन्यवाद। हस्, धन्यवाद।